खाँचो त्यो जेनेरेसनको खाँचो छ नेपाललाई। तपाईहरु जस्तो जेनेरेसनको खाँचो छ यो देशलाई, जसले नेपाल र नेपालीलाई पहिला शिरमा राख्न सकोस्। देशमा अहिले नेता छैन, मैले भन्नै पर्छ रूपमाङ्गत कटुवाल। रूपमाङ्गत कटुवाललाई पनि धेरैले बौला भने, तर यही बौला हो जसले देशमा एउटा एक ढिक्का हुने दम्ब दियो। एक हौ, हामीलाई कसैले पनि पुर्याउन सक्दैन, किन हामी नेपाली हौ। यो देशको साँच्चीकै उन्नति र प्रगतिको लागि नेतृत्व गर्न तपाईहरु तयार भएर आउनुपर्छ। यो देश बनाउनु तपाईहरुले, तपाईको पुस्ताले। ऋषि धमलाले उमाथि हाँसेका मानिसहरूको अनुहार मात्रै सम्झेर पत्रकारिता छोडिदिएको भए आजको ऋषि धमला हामीले पाउँथेनौँ। हामी नेपालमा सिर्फ कम्प्लेन मात्रै गर्छौँ, गुनासो मात्रै गर्ने बानी भयो हामीलाई। गुनासो गर्नु छोडिदिनुहोस्। अब कृष्णप्रसाद भट्टराईले मलाई अन्तर्वार्ता दिनुभन्दा पहिला मलाई सोध्नु, बाबु तपाईँ मेरो अन्तर्वार्ता लिन सक्नुहुन्छ? किशोरजी किन नसक्ने, म सक्छु, सामान्य प्रधानमन्त्री भने। उहाँले भन्नुभयो 10 वटा प्रश्न लेखेर दिनुहोस्। Your physical and emotional attachment to the depth of human psychology will make you a single leader. अब यो देशलाई लडाई पुगिसक्यो, लडाई चाहिँदैन। अब मेलमिलापको समय हो, देशलाई अगाडि बढाउने समय हो। अब हामी सबै एक भएर आज यो हलबाट एउटा सन्देश प्रवाह गर्नुपर्छ। यहाँ जस्तो एउटा योग्य र सच्चे मान्छे यहाँ हुनुहुन्छ। मेरो आग्रह छ, देश बनाउनको लागि दूरदर्शी राजनेता चाहिन्छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेको राष्ट्रिय हितलाई सर्वोपरि ठान्ने, राष्ट्रियताको लागि पैसा पनि कहिले पनि सम्झौता नगर्ने र आफ्नो परिवारको लागि होइन, पार्टीको लागि होइन, देश र जनताको लागि काम गर्ने एउटा दूरदर्शी इमानदार। You hold the good of humankind. You also hold in your hand the glamour and glory, the prestige and pride of yourself, of your man, of your body and of your purpose. जीवनमा गर्ने गरेको दुई चिज हो, कि मन परेको काम गर, कि गरेको कामलाई मन पराऊ। I ask you to challenge yourself. The challenging question I feel is, can you wake up every fresh morning? तपाईँ यहाँबाट पोखरा जाने हो भने यहाँबाट पोखरा देखिँदैन, पहिला ढोका देखिन्छ। त्यसपछि हिँड्नुपर्ने ढोकासम्म हो, ढोकासम्म हिँड्नुहोस्, त्यसपछि गेट देखिन्छ, गेटसम्म हिँड्नुहोस्, त्यहाँबाट बस समात्नुहोस्, बस अब हिँड्छ। If you believe that something is wrong, and if you have the power to change it, to prevent it, it is your duty to try and change it, given the consequences. भोलि के हुन्छ भनेर don't think of it. तपाईँ जब जब केही काम गर्न थाल्नुहुन्छ, यो समाज तपाईँप्रति हाँस्छ। सुरुमा पक्का हाँस्छ। म कमेडियन हुन्छु भन्दाखेरि बहुला साला त। Charisma in leadership defines in all of charm and aroma and aura and flavor. छोरा मान्छेको आइहाले र छोरी मान्छेको तयार भइहाले भने कहिले पनि हुँदैन क्या। एक पटक यो देशलाई परिवर्तन गर्नको लागि, यो देशलाई सुधार गर्नको लागि, लोकतान्त्रिक मूल्य र मान्यतामा समाजलाई, यो देशलाई अगाडि बढाउनको लागि, डोराउनको लागि नेपाली मिडिया एक ढिक्का भर लाग्ने छ। 2 ग्लास बियर खाएपछि जुनसुकै भाषा बोल्न सक्छ हामी। तर आज पनि म सीए नै हो, कमेडियन एक्टर। म सीए चाहिँ बनेरै छाडे क्या। We die rather than surrender. मैले अहोरात्र सुन्तला बन्नको निमित्त बिउ रोपेको हो, अनि आज सुन्तला बने त के अचम्म मान्ने। प्रजातान्त्रिक तानाशाह चाहिन्छ। नमस्ते। जय चन्द्र सूर्य। सुन्नु, जय चन्द्र सूर्य, जय चन्द्र सूर्य। यो जुन यो चाट भन्छ नि, म अघि कहाँ आएर बस्दाखेरि पनि मेरो मनमा एउटै कुरा सधैँ लाग्छ कि हामी नेपाली एक हौँ भन्ने भावना यसले देखाउँछ। आज उपस्थित प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, मेरा मित्रहरू, भाइ बहिनी, आयोजक समितिका सम्पूर्ण सदस्यहरू, म खास अघि मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ, यहाँबाट अहिले म बोल्ने बित्तिकै यहाँहरूबाट बिदा लिन चाहन्छु, किनकि म लिनै पुग्नुपर्छ। हरेक दिन जस्तो हामीहरू विभिन्न ठाउँमा गएर
भविष्यका नेपाल भविष्यको कर्णधारहरू तपाईहरू जस्तोको निम्ति केही न केही गएर बोल्ने गर्छौँ र तपाईहरूलाई हामीहरूले गरेका अनुभवहरू सिकेका कुराहरू बाँड्नलाई यसरी तत्पर रहेर सधैँ हिँड्ने गर्छौँ। आज भन्ने नै हो भनेदेखिलाई आइ एम सो इन्सपायर्ड यस्तो किसिमले म इन्सपायर्ड भएँ कि मैले यो कार्यक्रम सानो होला भनेर सोचेको थिएँ, तर जसरी म प्रवेश गर्ने क्रममा भित्र छिर्दै गएँ तपाईहरूलाई देखेर मेरो मन नै फुरुङ्ग भयो एकदमै। थ्याङ्क यू सो मच धन्यवाद। अनि बस्दा बस्दै भित्र छिर्दै हाम्रो पूर्व सिएनसी सर जनरल रुकुमाङ्गत कटवाल सरलाई मैले पर्सनली धेरै अगाडि भेटेको थिएँ। आर्मी चलचित्र बनाउने क्रममा सरले मलाई के अरे हेडक्वार्टर हुन्छ त्यहाँ उहाँले निम्ताउनु भएको थियो र उहाँले मलाई विजय किन तिमी आर्मीमा भएनौ भनेर उहाँले प्रश्न राख्नु भएको थियो, किनकि मेरो पनि शरीर मेरो बनावटहरू मेरो आवाजहरू आर्मी बेरिङको जस्तो उहाँले ठान्नुभयो होइन सर। सो आई स्टिल रिमेम्बर द्याट डे। थ्याङ्क यू सो मच। फ्रम देयर सरलाई पछि बिचमै मैले भेट्ने मौका पाएँ, तर आज सरकै उपस्थितिमा म पनि एउटा उहाँको साथमा सँगसँगै बस्नु पाउनु भनेको मेरो लागि ठुलो गर्वको कुरा हो। थ्याङ्क यू। यस्तै हुन्छ सबैको सपना आफ्नो आइडलहरूको साथ बसेर के गर्नु पाउँदाखेरि के बोल्नु पाउनु भनेको दिस इज एन अपर्च्युनिटी। म धेरै बोल्न चाहन्न, आज म्यानेजमेन्टको कुरा गर्न चाहन्छु। एकछिन मलाई तपाईँहरूले समय दिइदिनु होला है, किन यहाँ जति पनि उपस्थित अतिथिज्यूहरू हुनुहुन्छ उहाँहरूले एक दुई शब्द यहाँहरूको निम्ति डेफिनेटली राख्नुहुन्छ। यी सबै अनुभवहरू हामीले बटुलेका कमाएका अनुभवहरू यहाँहरूसँग हामी बाँड्न आएका हौँ। त्यसकारण गफ पछि गर्दा पनि हुन्छ, तपाईँहरू गफ पछि गर्दा पनि हुन्छ, किनकि हामीहरूसँग त्यति धेरै समय छैन। अघि सुरुमै भनिहालेँ नि, अब यहाँबाट बोल्ने बित्तिकै म तुरन्तै लेह जानुपर्छ। यहाँबाट करिब 23-24 किलोमिटर पर, त्यहाँ पनि तपाईँहरू जस्तै भाइ बहिनीहरू पर्खिरहनु भएको छ त्यहाँ कार्यक्रमको निम्ति। सुनिदिनुहोस्, किनकि हामीहरू त्यो समूहमा पर्छौँ जुन समूहले कसैलाई काखा कसैलाई पाखा गरेर हामी हिँडेका छैनौँ। हामी त जहिले पनि यो राष्ट्र हाम्रो हो, हामी नेपाली हौ, हामी एक हौ, हाम्रो जात भनेको नेपाली हो, हाम्रो धर्म भनेको नेपाली हो, हामी नेपाली हौ भनेर हामी नेपाललाई आत्मसात गरेर हिँड्ने ती योद्धाहरूमध्येमा हामी पर्छौँ। कसैको झोले भएर हामीलाई हिँड्ने चलन छैन, कसैको पछि लागेर हामीलाई हिँड्ने चलन छैन। हामी त गर्छौँ, काम गर्छौँ। त्यसैले पनि तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँले बुझ्न सक्नुहुन्छ, आज 35 वर्ष हुन आँट्यो करिब नेपाल एयरलाइन्समा जागिर खाएको। विदेशमा पनि मलाई 25-30 लाख तलब अफर छ, तर म त्यो अफरको पछाडि कहिले पनि लाग्दिनँ पनि। यो मेरो जन्मभूमि हो, यो मेरो मातृभूमि हो, म यहाँ नै जिउनुपर्छ। मेरो खाँचो देश हो, देशको खाँचो हामीहरूको काम, हामीहरूको मेहनत र हामीहरूको अनुशासन हो। आज देश कहाँ पुगिरहेछ त्यो बारेमा म बोल्न चाहन्न, तर तपाईँहरू पनि भोलि एउटा शीर्ष नेता बन्नुहुन्छ। मेरो विनम्र अनुरोध तपाईँहरूलाई के भने, एकचोटि कुनै पनि स्थानमा पुगिसकेका व्यक्तिहरूले कहीँ पनि गएर जताभाइ त्यता बोल्न उचित हुँदैन, किनभने उहाँहरूको पनि फलोवर्स हुन्छ, तपाईँहरूको पनि फलोवर्स हुन्छ, र उहाँहरूले सिक्ने त्यही हुन्छ कि एक आपसमा लडाइँ मात्रै खेल्ने। अब यो देशलाई लडाइँ पुगिसक्यो, लडाइँ चाहिँदैन। अब मेलमिलापको समय हो, देशलाई अगाडि बढाउने समय हो। म्यानेजमेन्टको मैले अघि कुरा गरेँ, डान्स हेरेँ लाउरे दाइ होइन गीत,
मलाई लाग्यो उहाँहरूको टोली यहाँ आउँदा कसरी डान्स गर्नुहुन्छ होला। ओहो कति धेरै हेर्दै गए डान्स उहाँले गर्नु कति खुसीका साथ प्यासनले। त्यो प्यासन कस्तो प्यासन भने मैले डान्स गर्नुपर्छ है भनेर होइन, उहाँले डान्स गर्दा पनि रमाइरहनु भएको थियो। तपाईँहरूलाई उहाँको नृत्य देखाउनुमा कति रमाउनु भएको थियो। जागिर पनि त्यस्तै हो, म्यानेजमेन्ट हो, देश चलाउनु पनि म्यानेजमेन्ट हो, जीवन चलाउनु पनि म्यानेजमेन्ट हो। उहाँहरू लड्ला कि भन्ने सबैलाई डर भएको थियो। एकजना बहिनीले त पुग्छ भनेर सल्लाह गरिरहनु भएको थियो, मैले हेरेको थिएँ। तर उहाँले पुर्याउनु भयो, पुग्दो रहेछ नि त। हामी नेपालमा सिर्फ कम्प्लेन मात्रै गर्छौँ, गुनासो मात्रै गर्ने बानी भयो हामीलाई। गुनासो गर्नु छोडिदिनुहोस्। अब भविष्यलाई राम्रो बनाउने भने आजदेखि नै गुनासो गर्न छोडिदिनुहोस्। अगाडि बढ्ने क्रममा कति खाल्डाहरू होला, कति पहाडहरू होला, पहाडहरूलाई पनि नाग्नुहोस्, खाल्डाहरूलाई पनि नाग्नुहोस्, सकिन्छ। आज SS स्टडी सेन्टरबाट यस्तो कार्यक्रम गर्नु नै तपाईँहरूको निम्ति, हाम्रो निम्ति पनि एउटा गौरवको कुरा हो। थ्याङ्क यू सो मच है SS स्टडी सेन्टर। आज जर्नलिस्टको नाममा ऋषि धमलाजी, वाउ अमेजिङ। कहिले पनि उहाँले बोल्न डराउनु भएन। सुरुमा उहाँलाई नमन पराउने थुप्रै थियो भने अहिले उहाँलाई मन पराउने मात्रै थुप्रै छन्, किनकि उहाँ स्पष्ट वक्ता हो भनेर। थ्याङ्क यू ऋषि। मेरो एउटा भाइ यहाँ उमेरमा मभन्दा धेरै सानो, तर म धेरै कुरा सिक्छु। सिक्नको लागि उमेर चाहिँदैन है। म ठुलो भएँ भनेर मेरो उमेर ठुलो भयो भन्ने बित्तिकै मेरो सिक्ने क्रम रोकिँदैन। सन्दीप छेत्री यस्तो एउटा कलाकार, हरेक कार्यक्रम हेर्छु म, हेर्दा हाँस्छु पनि खुसी पनि हुन्छु। तर कति ज्ञान मैले प्राप्त गर्छु भने अमेजिङ स्ट्यान्डअप कमेडियन नेपालमा मैले सन्दीप छेत्रीलाई फलो गरेको उसको सुरुवाती दिनदेखिको। थ्याङ्क यू सो मच सन्दीप, थ्याङ्क यू सो मच, अमेजिङ क्यारेक्टर। अब नेपाल एयरलाइन्सको कुरा गर्नुपर्दा तपाईँले मलाई सबले सोध्नुहुन्छ होला। नेपाल एयरलाइन्समा म जहाज उडाउँदा म सधैँ भन्ने गर्छु, हाम्रो झन्डालाई फरफराएर संसारको विभिन्न भागमा अवतरण गराएर त्यो देशै घुमाएको जस्तो मैले अनुभूत गर्छु। अमेजिङ फिलिङ। नेपाली भएर नेपालीपनको, नेपालीत्व, नेपाल आमा प्रतिको एउटा स्वामित्व हामीहरूले गुमाउनु आँटेको हामीले महसुस गर्छौँ। समयमा विकृतिहरू थुप्रै आइसके, तर ती विकृतिहरूलाई हामीले बुझेर पनि हामी नेपाली हौँ भन्ने कुरालाई कहिले पनि हामीले बिर्सनुहुन्न। थ्याङ्क यू। आज SS स्टडी सेन्टर तपाईँले हामीहरूलाई यसरी निम्ताइदिनु भयो। म त भन्न चाहन्छु, अघि मैले प्रमिस गरिसकेँ, अब आगामी दिनका तपाईँहरू क्लासेसमा आएर तपाईँहरूको रिसोर्स म्यानेजमेन्टको क्लास 3-4 घन्टा लिइदिन्छु। एक हौ, हामीलाई कसैले पनि पुर्याउन सक्दैन, किन हामी नेपाली हौ। जय चन्द्र सूर्य। आजको कार्यक्रमका सभापति, यो सेन्टरको पनि सभापति भगवती पौडेलजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँले राम्रो काम गर्नुभएको छ। हामी सबैलाई एकै ठाउँमा ल्याएर आजको यो देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्नको लागि एउटा योग्य र सक्षम मान्छेलाई एकै ठाउँमा जुटाउनु भएको छ। त्यसैले म आजलाई सेल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र आजका कार्यक्रमका प्रमुख अतिथि मैले चिनेको मात्र होइन, यो देशले चिनेको, यो देशले जानेको र नेपाली जनताले अत्यन्त मन पराएको व्यक्तित्व हुनुहुन्छ पूर्व प्रधान सेनापति रुकमान देव कटुवाल। तपाईँले ताली बजाएर अभिनन्दन गर्नुहोस्। उहाँको क्षमताको म यहाँ शब्दले प्रशंसा गर्नै सक्दिनँ, त्यो शब्दै छैन डिक्सनरीमा। त्यसैले म उहाँलाई सेल्युट गर्छु, अभिनन्दन गर्छु।
नेपाली सेनाले राम्रो एउटा योग्य सक्षम लिडरसिप पाएको थियो। उहाँको कार्यकालमा नेपाली सेना वाह नेपाली सेना भन्ने सबै नेपाली थिए। नेपाली सेना आज पनि नेपाली सेना। त्यसैले नेपाली सेनाको इतिहासमा यस्ता एउटा व्यक्तित्वहरूले नेतृत्व गर्ने अवसर पाएका छन्। रूपमार्ग कोटवाल त्यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ जहिले पनि उहाँको नाम जसले पनि लिनुपर्छ। किन भन्दाखेरि उहाँ यो देशको लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग व्यक्ति हो। लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि उहाँले कहिले पनि कोहीसँग पनि सम्झौता गर्नु भएन। त्यसैले त आज रूपमार्ग कोटवाल भएर रहनु भएको छ। यहाँ जड साहब हुनुहुन्छ, कर साहब हुनुहुन्छ, यहाँहरू सबैलाई म विश्व सर लगायत श्रेष्ठ सर सबैलाई म अभिनन्दन गर्न चाहन्छु। र मेरो प्रिय मित्र, नेपाली कला क्षेत्रमा मात्र भन्दिनँ म, हरेक क्षेत्रमा, लोकदोहोरीमा मात्र भन्दिनँ म। कृष्ण कलेल बहुमुखी प्रतिभाको धनी हो। उहाँसँग धेरै क्षमता छ, अभूतपूर्व क्षमता छ। उहाँ र म देउसी भैलोमा सँगै जान्थ्यौँ रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा। उहाँ र म कृष्ण कलेल र म त्यतिखेर हामीले सबै नेतालाई नचाह्यौँ, सबै नेतालाई ननाच्ने नेतै थिएन। देउसी भैलोमा कृष्ण कलेल ऐसित मलाई जाँदाखेरि को नाचेन? गिरिजा प्रसाद कोइराला कहिल्यै ननाच्ने मान्छे नाच्नु हो। सुशील कोइराला कहिल्यै ननाच्ने मान्छे नाच्नु हो। केपी शर्मा ओली र प्रचण्ड बेलमा नाच्ने मान्छे उहाँहरू पनि नाच्नु। त्यसैले कृष्ण कलेलजीले जुन नेपाली लोकदोहोरीमा, लोक संस्कृतिमा र लोकगीतमा भन्छु म, अहिलेको पुस्ताको लागि उहाँ प्रेरणादायी व्यक्तित्व हो। उहाँले धेरै दुःख पाएका र जनजीवनको कुरा गर्दाखेरि विपन्न वर्गको पश्चिममा उहाँले वकालत गर्नुभएको छ। र आर्थिक रूपमा अत्यन्त कमजोर जो छ त्यो मान्छे कहाँ जानु भन्दा कृष्ण कलेल कहाँ पुग्छ। जसले विदेशमा रहेका नेपालीहरूको मन जितेको छ, जसले सहयोग गर्छ त्यो गरिबलाई उहाँले त्यो रकम लगेर दिनुहुन्छ। धेरैलाई उहाँले सहयोग गर्नुभएको छ। त्यसैले म कृष्ण कलेललाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु। यहाँ धेरै गण्यमान्य व्यक्तित्व हुनुहुन्छ, उपस्थित भाइ बहिनीहरू सबैलाई म स्यालुट गर्छु, अभिनन्दन गर्छु। तपाईँहरूको एउटा सपना छ, म विषयवस्तुमा जान चाहन्छु। भविष्यप्रति विचारशील युवा वर्गको निम्ति विषयवस्तु एकदम जटिल छ, विषयवस्तु एकदम सान्दर्भिक छ, विषयवस्तुले सबै नेपालीको मन छोएको छ। आज तपाईँहरू 12 पास भएपछि कहाँ जाने? विदेश जाने होइन, नेपाली सेनामा जाने, रूपमार्ग कोटवाल भन्ने हिम्मत गर्नु, साहस गर्नुहोस्। तपाईँ 12 पास भएपछि कहाँ जाने? नेपाल प्रहरीमा जानुहोस्, सशस्त्र प्रहरीमा जानुहोस् र प्रशासनिक क्षेत्रमा तपाईँहरू प्रवेश गर्नुहोस् र तपाईँहरू विजय लामा जस्तो पाइलट पनि बनेर देखाउनुहोस्। सम्भावना धेरै छ नेपालमा, तपाईँ नाम दिनुहोस्। र सङ्गीत क्षेत्री जस्तो एउटा असल र नेपालको कम्युनिटी क्षेत्रमा उहाँ जस्तो मान्छे न भूत न भविष्य कहिले पनि आउने छैन। सञ्जीव छेत्री जस्तो व्यक्ति, त्यस्तो व्यक्ति बनेर तपाईँहरू देखाउनु। त्यसैले मेरो तपाईँलाई आग्रह छ, सबै भाइ बहिनीहरूलाई, यहाँ उपस्थित युवा वर्गको जुन किसिमको एउटा चाहना छ नि, 12 पास गरेपछि म कुन देश जाने? अस्ट्रेलिया जाने कि, युरोप जाने कि, जापान जाने कि, अमेरिका जाने कि, क्यानाडा जाने? होइन, तपाईँहरू त अब गाउँ गाउँमा जाने। यो देशको परिवर्तनको लागि, यो देशको समृद्धि र विकासको लागि, यो देशको साँच्चीकै उन्नति र प्रगतिको लागि नेतृत्व गर्न तपाईँ तयार भएर आउनुपर्छ। यो देश बनाउनु तपाईँहरूले, तपाईँको पुस्ताले हो। मेरो आग्रह छ, अनुरोध छ। देशमा अहिले नेता छैन, मैले भन्नै पर्छ। रूपमार्ग कोटवालजी, मैले धेरै नेताको अन्तर्वार्ता लिएको छु। मैले 14 वर्षको उमेरमा कृष्ण प्रसाद भट्टराईको अन्तर्वार्ता लिने मान्छे म हुँ। 14 वर्षको उमेरमा मैले पत्रकारिता सुरु गर्दाखेरि कृष्ण प्रसाद भट्टराई पत्रकारितामा एकदम निपुण व्यक्ति हो। उहाँ नेपाल पत्रकार सङ्घको त्यतिखेर सभापति भइसकेको व्यक्ति र रुसको कम्युनिस्ट पार्टीको महासचिवको पनि अन्तर्वार्ता लिएको व्यक्ति। म बल्लटारमा पुगेँ, प्रदीप गिरीले मलाई लिएर जानुभएको थियो। प्रदीप गिरी, म 14 वर्षको थिएँ, 46 सालको जनआन्दोलनको ठ्याक्कै सिद्धिया थियो। उहाँ प्रधानमन्त्री बन्नुभएको थियो कृष्ण प्रसाद भट्टराई। म आन्दोलनमा पनि थिएँ त्यतिखेर। अनि कृष्ण प्रसाद भट्टराईसँग मेरो अन्तर्वार्ता लिने एउटा सपना थियो, चाहना थियो। ओ कृष्ण प्रसाद भट्टराई सन्त नेता, एउटा इमान्दार नेता। त्यसपछि मैले प्रदीप गिरीलाई आग्रह गरेँ। जीवेन्द्र सिंहकोटा मेरो भिनाजु हो, उहाँ पत्रकारितामा हुनुहुन्थ्यो। ल प्रदीप गिरीले ल हिँड बाबु भनेर भन्नुभयो। म बाल पत्रकार थिएँ, बाल पत्रकार। मेरो पत्रकारिताको जीवन भनेको बाल पत्रकारिताबाट सुरु गरेको हो। कृष्ण प्रसाद भट्टराईले मलाई अन्तर्वार्ता दिनुभन्दा पहिला मलाई सोध्नु, बाबु
तपाईँ मेरो अन्तर्वार्ता लिन सक्नुहुन्छ? किशोरजी किन नसक्ने? म सक्छु। सामान्य प्रधानमन्त्री भने उहाँले भन्नुभयो 10 वटा प्रश्न लेखेर दिनुहोस् भन्नुभयो। त्यहाँ रेवती रमण सुवेदी पनि हुनुहुन्थ्यो, प्रदीप गिरी पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। मैले 10 वटा प्रश्न लेखेर दिएँ र पहिलो प्रश्न थियो त्यतिखेर, आज पनि त्यो प्रश्न मेरो मन र मस्तिष्कमा जीवित छ। रुखमान कटवालज्यू, सम्माननीय प्रधानमन्त्री, तपाईँ संविधान निर्माण गर्दै हुनुहुन्छ। नेपालमा बहुदलीय प्रजातन्त्र संवैधानिक राष्ट्र संस्थाको तपाईँ संविधानमा कसरी परिभाषित गर्नुहुन्छ भनेर मैले प्रश्न दिइसकेपछि कृष्ण प्रसाद भट्टराई जुरुक्क उठेर भन्नु, ओके तपाईँलाई म अन्तर्वार्ता दिन्छु। तपाईँ बाल पत्रकार होइन, तपाईँ युवा पत्रकार हो भन्नुभयो। त्यहाँबाट मैले सुरु गरेको मेरो पत्रकारिताको जीवनमा आज यहाँसम्म आइपुग्दाखेरि म आफ्नो बारेमा केही बोल्दिनँ। म केही पनि होइन, म एउटा साधारण मान्छे हो, किसानको छोरो हो, धादिङको ज्याङरुङमा जन्मेको। तर यहाँहरूलाई म भन्न चाहन्छु, आज देश सबैभन्दा ठुलो महासङ्कटमा छ। आज देश एउटा अत्यन्त गम्भीर दुर्घटनातिर जाने हो कि भन्ने चिन्ता पनि नेपाली जनतामा छ। तर म भन्छु, यो देश बनाउने हाम्रो पुस्ताले हो, अहिलेको पुस्ताले हो। अब हामी सबै एक भएर आज यो हलबाट एउटा सन्देश प्रवाह गर्नुपर्छ। यहाँ जस्तो एउटा योग्य र सक्षम मान्छे यहाँ हुनुहुन्छ। मेरो आग्रह छ, देश बनाउनको लागि दूरदर्शी राजनेता चाहिन्छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेको राष्ट्रिय हितलाई सर्वोपरि ठान्ने, राष्ट्रियताको लागि पैसा पनि कहिले पनि सम्झौता नगर्ने र आफ्नो परिवारको लागि होइन, पार्टीको लागि होइन, देश र जनताको लागि काम गर्ने एउटा दूरदर्शी इमानदार। म तानाशाह त भन्दिनँ, इमानदार तानाशाह त भन्दिनँ। मैले धेरै पटक भनेको छु, इमानदार प्रजातान्त्रिक तानाशाह चाहिन्छ, जसले लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग एउटा समाजलाई अनुशासनमा राख्ने, देशलाई अनुशासनमा राख्ने, विकास र समृद्धिको लागि मात्रै योजना बनाउने, पार्टीभन्दा माथि उठ्ने, देश र जनताको लागि काम गर्ने एउटा लिडरसिप अब हाम्रो देशले खोजेको छ। यहाँ पृथ्वीनारायण शाहको तस्विर छ, उहाँले एकीकरण गरेको नेपाललाई आज एकीकृत राख्नको लागि एउटा दूरदर्शी राजनेता चाहिएको छ। हामी कहाँ छुट्यौँ? म त्यतातिर पनि जान चाहन्न, कसले गल्ती कमजोरी गर्यो त्यो म केलाउन पनि चाहन्न। तपाईँहरूकै जिम्मामा छोडिदिन्छु। भविष्य बनाउने यही हलको पुस्ताले हो। मेरो आग्रह छ, अनुरोध छ, तपाईँ हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र इमानदारिताका साथ काम गर्नुहोस्, अनुशासनमा रहनुहोस्। रुक्माङ्गद कटुवालले धेरैलाई अनुशासन सिकाउनु भएको छ। नेपाली सेनामा जस्तो अनुशासन अन्त कहीँ पनि हुँदैन। नेपाली सेनामा जस्तो अनुशासन अन्त कहीँ पनि हुँदैन। अनुशासनले नै मान्छेलाई सफल बनाउँछ। त्यसैले मलाई विश्वास छ, यो हालमा रहनुभएका भाइ बहिनीहरूले भोलि देशको मुहारलाई परिवर्तन गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नै पर्छ, पारिवारिक मूल्यबाट तपाईँ माथि उठ्नै पर्छ। तपाईँको मन र मस्तिष्कमा जहिले पनि राष्ट्रिय प्रेम हुनुपर्छ, देशको माया र प्रेम हुनुपर्छ, अनि मात्र यो देश बच्छ। मलाई विश्वास छ, हाम्रो बाबुबाजेले आजको यो मुलुकलाई कसैले पनि हराउन सक्दैन। नेपाली जनता राष्ट्रियताको लागि आफ्नो ज्यान बाजी थाप्न तयार छन्, प्राण त्याग्न तयार छन्, तर राष्ट्रियतासँग कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैन। त्यो किसिमको बाजुली छ नेपाली जनतामा, हिम्मत छ, साहस छ। त्यसैले मलाई विश्वास छ, नेपाली पत्रकारिता आज फेरि एउटा अप्ठ्यारो मोडमा छ। म धेरै मिडियामा छु, म काम गर्छु, बिहानदेखि बेलुकासम्म करिब 20 घन्टा काम गर्छु, म 4 घन्टा सुत्छु। तर पनि नेपाली मिडिया सङ्कटमा छ। नेपाली मिडियाको दायित्व र जिम्मेवारी बढेको छ। आज यो कार्यक्रममा आएर यहाँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, एकपटक यो देशलाई परिवर्तन गर्नको लागि, यो देशलाई सुधार गर्नको लागि, लोकतान्त्रिक मूल्य र मान्यतामा समाजलाई, यो देशलाई अगाडि बढाउनको लागि, डोर्याउनको लागि नेपाली मिडिया एक ठिक्का भएर लाग्नेछ। नेपाली मिडिया जहिले पनि जनताको पक्षमा हुनेछ। नेपाली मिडियाको लागि पार्टी ठुलो कुरा हो, देश ठुलो कुरा हो, त्यसपछि जनता हो, अनि मात्रै राजनीतिक दल हो, अनि मात्रै हाम्रो लागि साँच्चै के भन्यो नि विभिन्न तर तबकाको विचार होला। वैचारिक बस हामी आगामी दिनमा गरौँला। अहिले हामी सबै एक हुनुपर्ने बेला छ। सबै आज हामी सबै एक भएर यो देशलाई बचाउँ, यो देशलाई साँच्चीकै
महासङ्कटबाट अहिले हामीले बचाउनुपर्छ, निकाल्नुपर्छ र देशमा परेको हरेक परिस्थितिलाई हामीले सामना गर्नुपर्छ। तपाईँहरूलाई म उद्घोष गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, नेपाली मिडिया, नेपाली पत्रकारिता क्षेत्र जस्तो सुकै चुनौतीमा पनि जनताको पक्षमा छ, व्यवसायिक पत्रकारिताको पक्षमा छ, सिस्टमको पक्षमा छ। सिस्टमको विपक्षमा कोही पनि जाँदैन। हामीलाई सबैभन्दा ठुलो माया प्रजातन्त्रको छ, प्रजातान्त्रिक मूल्य र मान्यता र पद्धतिको छ। हामी यहाँ प्रजातान्त्रिक मूल्य र मान्यता र पद्धति मात्रै रमाउन सक्छौँ। यो पुस्ता आज खुला समाजमा रमाइसकेको छ, त्यहाँबाट कसैले पनि निरुप गर्न सक्दैन। यो पुस्तालाई सूचना चाहिएको छ, प्रविधि चाहिएको छ, विकास चाहिएको छ र यो पुस्ता मिडियामा प्रत्येक दिन हेरिरहन्छन्, खेलिरहन्छन्। उनीहरूलाई सही सूचना चाहिएको छ। त्यसैले सही सूचना दिन हामी तयार छौँ। तपाईँ ढुक्क हुनुहोस्। मेरो जाँदा जाँदा यहाँहरू सबैलाई अभिनन्दन छ। नेपाली पत्रकारितामा मैले लागेर जुन काम गरेको छु, तपाईँहरूको माया स्नेह र प्रेमप्रति म आभारी छु। क्यामेराको साथीहरूले पछाडि बसेको साथीहरूलाई पनि साथ दिनु होला। म वास्तवमा क्यामेराको लागि बोल्न आएको होइन, तपाईँहरूको लागि बोल्न आएको हो। र क्यामेराका मित्रहरूले चाहिँ अहिले प्रत्यक्ष हेर्ने हाम्रो साथीहरूलाई अलिकति साथ दिनु होला, त्यति मात्रै हो। अब होमा हो चाहिँ नमिलाइराख्नुहोस्, सुन्नुहोस्। माइक छेउमा छ, म बिचमा आएर सबै ओके। नाउ सबैलाई नमस्कार। म चाहिँ यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूको फ्यान। म यहाँ उपस्थित मानिसहरूको मध्येमा आई थिङ्क म चाहिँ सबैभन्दा कान्छो जेनेरेसन हो। मलाई चाहिँ आफू कान्छो भइरहन मन लाग्छ, किन भन्दाखेरि फुर्किन पाइने, सानोतिनो गल्ती गर्न पाइने, अनि गल्ती गरेपछि भइगयो नि त माफ गरिदिनुहोस् न भन्न पनि पाइने। जीवनको मेरो सबैभन्दा एउटा उद्देश्य नै त्यही हो कि म सानो नै भइरहँ तर तुच्छ कहिले पनि नहुँ। म व्यक्तिगत तवरले रूपबाङ्गत कटवाल सरको ठुलो फ्यान हो सर। आम अ बिगेस्ट फ्यान अफ यर्स। मलाई पनि नेपाली सेनामा भर्ती हुने बडा ठुलो रहर थियो। 16 वर्ष उमेरमा पुगेका प्रत्येक केटाहरूलाई यदि सोध्ने हो भने त्यो युनिफर्म प्रतिको लगाव छुट्टै हुन्छ र मलाई त्यो विचिट्टै थियो। समय परिस्थितिका कारणले गर्दा सायद म त्यसमा जोइन हुन पाइनँ, तर म अहिले पनि अथक रूपमा देशकै निमित्त लडिन तयार छु र मानार्थ भए पनि कुनै समय मानार्थ भए पनि यो संस्थासँग जुट्ने मेरो ठुलो इच्छा छ र त्यो इच्छा भगवानले पुरा गरिदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। ऋषि धमला दाई, थ्याङ्क यू भेरी मच। दाई आइदिनु भएको छ, यो कार्यक्रमको अर्को शोभा बढेको छ। म आज तपाईँहरूलाई हँसाउने मात्र होइन कि मेरा मनका भावनाहरू पोखेर जान्छु ताकि तपाईँका आगामी दिनमा तपाईँले केही गर्न खोज्दाखेरि कतै तपाईँले सोच्दाखेरि मेरा बोलीहरू तपाईँको मानसपटलमा कहीँ गुन्जमान भए भने र त्यो गुन्जमान भएका शब्दहरूले तपाईँलाई झझल्कायो भने त्यस वखत मैले बोलेका चिजले सार्थकता पाएँ भन्ने कुरामा म विश्वस्त हुन्छु। म ऋषि दाईसँग बडा प्रभावित मानिस हो। जिन्दगीमा साँच्चीकै कुरा, जिन्दगीमा दुई चिज गर्नुपर्छ साथी। जीवनमा गर्ने गरेको दुई चिज हो कि मन परेको काम गर कि गरेको कामलाई मन पराऊ। त्योभन्दा दुईटा विकल्प छैन जीवनमा। ऋषि धमला भन्ने एक यस्ता मानिस, तपाईँ जब केही काम गर्न थाल्नुहुन्छ यो समाज तपाईँप्रति हाँस्छ। सुरुमा पक्का हाँस्छ। म कमेडियन हुन्छु भन्दाखेरि बाउला साला त मान्छे पनि बाउला जस्तो छ, कमेडियन हुन्छ भन्ने। सुरुमा मान्छे हाँस्छन् तपाईँबाट,
एसएलसी दिइसकेपछि के बन्ने भनेर सोद्धाखेरि हैन +2 पास गरे, आर्मीमा जान पाइएन, सीए बनिसकेपछि पैसा कमाइन्छ भन्ने सुनेको थिएँ मैले, सीए। अनि मेरो काका एकजना प्रोफेसर हुनुहुन्छ, उहाँले मलाई सोध्नुभयो त के भन्छस् भनेर, मैले पनि आँट गरेर सीए भन्थे। मैले के आँट गरेर सीए भनेको थिएँ, मेरो काकाले मलाई बमबारी गर्न थाल्नुभयो। भन्छ त सीए कसरी बन्छ? सीए बन्न के गर्नुपर्छ त थाहा छ? एउटा विषयमा फेल भयो भने सबै विषय दिनुपर्छ, 8 वर्ष 10 वर्ष 9 वर्ष कति वर्ष लाग्छ त बन्छ सीए भन्नु भयो। बन्दिन। बन्नुभन्दा अगाडि नै यति बमबारी गरेको मैले बन्दैन। केही वर्षपछि यो मेरो अर्को कार्यक्रमको लागि फोन आइरहेछ, म एकछिन उठाएर म बिजी छु भनिदिन्छु है, उहाँलाई पनि थाहा हुनु पऱ्यो नि म व्यस्त मान्छे हो भनेर। म 20 मिनटमा आइपुगेँ। आइहालेँ भने छोरा मान्छेको आइहाले र छोरी मान्छेको तयार भइहाले भने कहिले पनि हुँदैन क्या। छोरा मान्छेले चाहिँ आइहाले भन्छ, कहिले आउँदैन। छोरी मान्छेले तयार भइहाले भन्छ, कहिले तयार नहुने क्या। सो म जब सीए बन्छु भनेर भने मेरो काकाले यति गाली गर्नुभयो त्यहाँ टोलै ल्याएर, अनि मैले भयो सीए बन्दिनँ। मैले यहाँबाट मास्टर्स पास आउट गरेँ। मास्टर्स पास आउट गरेको केही वर्षमा म चार्टर एकाउन्टेन्टहरूलाई पढाउन थालेँ। म नेपाली बोर्डमा अर्गनाइजेसनल बिहेभियर भन्ने सब्जेक्ट पढाउँथेँ। अनि मैले भने कि सर यिनीहरू सीए बनिरहेछन्, म त कहिले सीए बनिसक्थेँ यार। बेकारमा काकाको कुरा सुने। तर आज पनि म सीए नै हो, कमेडियन एक्टर। म सीए चाहिँ बनेरै छाडेँ क्या। सो मैले के भने भन्दाखेरि सुरुमा मानिस हाँस्छन् तपाईँको लक्ष्य देखेर। रूपमाङ्गत कटुवाललाई पनि धेरैले बौला भने, तर यही बौला हो जसले देशमा एउटा एक ढिक्का हुने दम्ब दियो। यही बौला हो जसले भन्यो कि होइन मलाई कसैले पनि फुटाउन सक्दैन। बस त्यसपछि मान्छे उहाँको तारिफ गर्न थाले। दुईटा फेज, पहिला तपाईँलाई कसैले पनि पत्याउँदैन, दोस्रो फेज तपाईँलाई मान्छेले विश्वास गर्न थाल्छन्, तेस्रो फेज तपाईँ उभिनुहोस् सबै उभिन थाल्छन्, तपाईँ बस्नुहोस् सबै बस्न थाल्छन्। त्यसकारण हामी पहिल्यै फेजमा तुइन्छौँ साथी। कोही हाँस्यो भनेर हामी छोडिदिन्छौँ। ऋषि धमलाले उमाथि हाँसेका मानिसहरूको अनुहार मात्रै सम्झेर पत्रकारिता छोडिदिएको भए आजको ऋषि धमला हामीले पाउने थिएनौँ। सो जीवनमा सबैभन्दा ठुलो कुरा के भन्दाखेरि तपाईँ आफूले आफूलाई के भन्नुहुन्छ त्यो सबैभन्दा ठुलो कुरा हो। तपाईँ आफूसँग के कुरा गर्नुहुन्छ त्यो सबैभन्दा ठुलो कुरा हो। सेल्फ टक इज भेरी इम्पोर्टेन्ट माई फ्रेन्ड। तपाईँ आफूसँग के कुरा गर्नुहुन्छ, समाजले, देशले, अरू मानिसले, छिमेकीले तपाईँको बारेमा के कुरा गर्छ त्यो गौण मायने हो। तपाईले आफूसँग कस्तो कुरा गर्नुहुन्छ त्यो बडा इम्पोर्टेन्ट कुरा छ। त्यही भएर मैले घरमा एउटा ऐना राखेको छु। त्यही भएर म अहिले त्यो एउटा मेरो घरमा ऐना राखेको छु। कहिलेकाहीँ बिहान उठेर त्यो ऐनामा हेर्छु अनि म आफू बडा सुन्दर देखिन्छु। त्यो सुन्दर देखिएको बेलामा म आफैलाई भन्छु त यति राम्रो मान्छे, यति राम्रो देखिएको मान्छे, तैँले नराम्रो काम गर्नु हुँदैन बाबु। कुनै दिन त्यही ऐनामा म कस्तो घिनलाग्दो देखिन्छु। अनि मैले भन्छु ओहो मेरो यो नराम्रो रूप लुकाउनलाई भए पनि मैले राम्रो काम गर्नुपर्छ, त्यही भएर म फेरि राम्रो काम गर्छु। त्यसकारण म तपाईँहरूलाई आज भन्न चाहन्छु, तपाईँ आफ्नो बारेमा के बोल्नुहुन्छ त्यो बडा मायने राख्छ।
आफ्नो बारेमा के विश्वास राख्नुहुन्छ त्यो बडा मायने राख्छ। मलाई आजकल पत्रकार साथीहरूले सोध्छन् तपाईँले कहिले सोच्नु भएको थियो तपाईँ यस्तो हुनुहुन्छ भनेर? रिसदाईको स्टाइल आयो अहिले। भन्नुहोस् सन्दीपजी, तपाईँले जीवनमा कहिले सोच्नु भएको थियो तपाईँले यस्तो हुनुहुन्छ भनेर? अनि म भन्छु खुर्सानी रोपेर सुन्तला फल्दैन। मैले अहोरात्र सुन्तला बन्नको निमित्त बिउ रोपेको हो, अनि आज सुन्तला बने त के अचम्म मान्ने। म भात खाने थालमा शुद्ध टिभी देख्थे साथी। जब तपाईँको आफ्नो कामलाई लिएर बौलाउनु हुँदैन तबसम्म काम हुँदैन यार। हाफ हार्टेड मनले, आदि मनले गरेको कामले कहिले पनि पुरा रिजल्ट दिँदैन। त्यसकारण कि जित्नुस् कम्प्लिट जित्नुस्, कि हार्नुस् कम्प्लिट हार्नुस्। त्यो हारमा पनि जितको महसुस गर्नुहुन्छ जब तपाईँ सर्वस्व हार्नुहुन्छ र पुरा प्रयास पश्चात हार्नुहुन्छ, तपाईँलाई कुनै विस्मात हुँदैन। जीवनमा सबैभन्दा मिल्ने साथी तपाईँ आफ्नो हो। त्यही भएर मैले भनेको आफूसँग राम्रो कुरा गर्नुहोस्। हाम्रो नेपालमा कस्तो चलन छ भने के छ यार तेरो हाल खबर भन्यो भने के हुने सधैँ खाँदै प्रचण्ड रिसाउनु भएको छ, केपी रिसाउनु भएको छ, विप्लवको बन्द, यो त्यो अनेक थरी कुरा गर्न थाल्छौँ। त्यसको भाइब्स तपाईँमा आउँछ। मलाई कसैले सोध्छन् तपाईँ के छ खबर भने भन्दाखेरि म चाहिँ जवाब दिने गर्छु सर म तपाईँको एकदम ठुलो फ्यान हो है सर। साँच्ची के भन्दा साँच्ची म तपाईँको प्रत्येक कार्यक्रमहरू हेर्छु र तपाईँले लोकदोहोरी फोहोरी हुन्छ भन्ने मान्छेलाई बडो राम्रो जवाब दिनुभएको छ है। साँच्चीकै यो हाम्रो संस्कृति हो, हाम्रो धरोहर हो। हामीलाई भन्दा यही मनपर्छ। यी ताली हेर्नुहोस् त्यसले भनिसक्यो। तपाईँले त्यो घिन्की नाकिनलाई बडा प्रिय साथ अपनाउनु भएको छ र सबैलाई यो हाम्रो भन्नुभएको छ, जुटाउनु भएको छ। धेरै धेरै धन्यवाद। बडा कस्तो राम्रो राम्रो काम गर्नुभएको छ फेरि तपाईँले। म त्यही भनिरहेको थिएँ कि के छ तेरो हाल खबर भने कहिले राम्रो कुरा नगर्ने, अब राम्रो कुरा गर्नुहोस्, अब राम्रो कुरा गर्नुहोस्। मलाई कसैले सोद्धाखेरि तेरो के छ हाल खबर भन्दाखेरि म मेरो ऋण सम्झिन, मेरो लागेको अलिकति दुखेको जिउ सम्झिदिन, म पुर्सा एउटा जवाब दिन्छु। अहिलेसम्मको उत्कृष्ट समय बाँचिरहेको छु, अहिलेसम्मको उत्कृष्ट समय बाँचिरहेको छु भनेर भन्यो। त्यो भन्ने बित्तिकै आफूलाई उत्कृष्ट समय हो कि भन्ने फिल भइहाल्छ। त्यो भन्ने बित्तिकै आफूलाई त्यो उत्कृष्ट समय हो कि भन्ने फिल भइहाल्छ। त्यसपछि थाहा पाउनुहुन्छ त्यो सुन्ने मान्छे तपाईँको साथी हो कि दुश्मन हो भनेर। साथी हो भने स्याबास यार अझै राम्रो गर्दै जानुपर्छ भन्छ, नमन पराउने मान्छे हो भने अमिलो अनुहार लाउँछ। अनि त्यसको अनुहारको निमित्त आफ्नो दिन किन खराब गर्नुहोस्, आफू राम्रो भन्नुहोस् है। सबैभन्दा इम्पोर्टेन्ट कुरा मैले पत्रकार बनेर आफैलाई धेरै पटक प्रश्न सोधिसकेको छु क्या। किन भन्दाखेरि मैले आफ्नो सपना बडा राम्रोसँग बाँचेको र अझ बाँच्नै छ। जब तपाईँ राम्रो खेल खेल्दै जानुहुन्छ, खेलका मैदान ठुलो हुँदै जान्छ साथी। खेल सुरु गर्नुहोस्। दुईटा शिष्यलाई एउटा गुरुले आएर लालटिन दिएछ क्या। दुईटा शिष्यलाई एउटा गुरुले आएर लालटिन दिएछ। लालटिन देख्ने बित्तिकै एउटा शिष्यले भन्यो यसले त 5 कदम मात्र देखिन्छ गुरु, कसरी हिँडो? घनघोर जङ्गल छ। यो लालटिनले त 5 कदम मात्र देखिन्छ, म कसरी हिँडु गुरु? घनघोर जङ्गल छ। अर्को शिष्यले पुरै जङ्गल घुमेर आयो, भन्यो कसरी घुमिस? 5 कदमसम्म हिँडे, त्यसपछि फेरि अर्को 5 कदम हिँडे, त्यसपछि फेरि अर्को 5 कदम हिँडे। हिँड्दा हिँड्दै पुरै जङ्गल तय गरे। जहाँसम्म देखिन्छ त्यहाँसम्म हिँडिहाल्नुहोस्। बहानाबाजीको टाइम छैन। अब बहानाबाजीको टाइम छैन। किन भन्दाखेरि जिन्दगीमा तपाईँ यहाँबाट पोखरा जाने हो भने यहाँबाट पोखरा देखिँदैन, पहिला ढोका देखिन्छ। त्यसपछि हिँड्नुपर्ने ढोकासम्म हो, ढोकासम्म हिँड्नुहोस्। त्यसपछि गेट देखिन्छ, गेटसम्म हिँड्नुहोस्। त्यहाँबाट बस समात्नुहोस्, बस अब हिँड्छ। हामी कम्प्लेन गर्छौँ कि एकदम धेरै, यो भएन, त्यो भएन, यस्तो भएन।
मेरो एउटा साथी थियो, एउटा ज्योतिष आएर मलाई पास हुन्छु कि फेल हुन्छु भनिदियो भने पढ्दै पढ्थिनँ भन्थ्यो। किन भनेको पास हुन्छस् भन्यो भने पढ्नै परेन, फेल हुन्छस् भन्यो भने पढेर के गर्नु फेल भइहाल्छु भन्थ्यो। त्यो काम नगर्न जान्ने मान्छे, काम नगर्न चाहने मान्छेहरूको हजार बहाना हुन्छ। कतिले भन्छ नेपालमा राम्रो यो छैन, राम्रो त्यो छैन, राम्रो त्यो छैन। म भन्छु यार तपाईँहरू त्यसलाई कसरी हेर्नुहुन्छ मलाई थाहा छैन, तर म त्यसलाई त अपर्च्युनिटीको रूपमा हेर्छु। कसैले भन्यो राम्रो कलाकार छैन, भएको भए त कम्पिटिसन हुन्थ्यो, छैन त म बन्न सक्छु, छैन त म बन्न सक्छु नि। सो मैले जाँदा जाँदै एउटा कुरा भन्छु तपाईँहरूलाई, सबैभन्दा ठुलो कुरा विश्वास हो। सबैभन्दा ठुलो कुरा विश्वास हो। तपाईँले जे गरिरहनु भएको छ त्यसमा विश्वस्त हुनुहोला, एक ढिक्का भएर विश्वस्त हुनुहोला। न्युयोर्कमा एकजना मान्छे नाचे कि पानी पर्ने, जाँदा जाँदै भनिरहेको छु है मैले यो कुरा, गाँठो पारेर राख्नु होला। जब जब विश्वास डगमगिन्छ यो कुरा याद राख्नु होला। न्युयोर्कमा एकजना मान्छे नाच्ने बित्तिकै पानी पर्ने, यो के तरिका हो भाइ? नाच्छ पानी पार्छ, यो के तरिका हो भाइ? नाच्छ पानी पार्छ, नाच्छ पानी पार्छ, गजब। यो के तरिका के हो ऋषि दाई? भन्नुहोस्, जनता त अब जान्ने चाहन्छ। न्युयोर्कमा एकजना मान्छे नाच्ने बित्तिकै पानी पर्ने, सब आश्चर्यचकित भए। यस्तै क्यामेरा पत्रकारहरू पुगे अनि उसलाई सोधे, अरे यार त नाच्ने बित्तिकै कसरी पानी पर्छ भन्न। त्यसले दुईटा चिज भन्यो साथी, त्यसको जवाफले हामी सबैको जिन्दगी बदलिन्छ। त नाच्ने बित्तिकै कसरी पानी पर्छ भनेर भन्दाखेरि उसले जवाफ दियो कि मलाई यो विश्वास छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा यो विश्वास छ कि म नाचेपछि पानी पर्छ। मलाई यो विश्वास छ कि म नाचेपछि पानी पर्छ र तबसम्म नाच्छु जबसम्म पानी पर्दैन। सो विश्वास राख्नुहोस् आफूमाथि र त्यो विश्वासलाई खुकुलो नबनाउनुहोस्, कमजोर नबनाउनुहोस्, कर्म गर्नुहोस्। Wish you all the best, my friend. Have a great life. This is just the beginning. This is just the beginning. And let's celebrate this beginning. Wish you all the best. Have a great future. Thank you very much. अब यो गयो भने त अर्को अब के भन्छ चन्द्रसूर्यको कुरा आउँछ अनि गाईको कुरा आउँछ। त्यसलाई थाहा छ। मर्यो जिउँदै थियो जसले जित्थ्यो देशको माटो, मरे पनि मेरो देश बाँची रहोस्। नेपाली हामी रहुँला कहाँ, नेपालै नरहे, झुल्छ हाम्रो हिमाल कहाँ, हिमालै नरहे। नेपाली भएन भने काँगडा बस्ने, काँगडा उफ्रिने, काँगडा गीत गाउने, कृष्ण कडेल कहाँ जाने, अहिलेका दलहरू कहाँ भट्याउने होइन। त्यस कारण हामीलाई सबभन्दा पहिला नेपाल चाहियो। त्यसको लागि अघि धेरैले भनिसके, फ्रम माई साइड वाट आई क्यान टेल यु इज आई वुड लाइक टु सी यु एज अ प्राउड, अ स्ट्रङ, अ डेफिनेट generation. A generation who can stand by the truth. A generation who can stand on his own leg. A generation who can believe in himself.
in your ability to wrestle with bigger problems, bigger challenges, bigger threats, bigger problems, bigger questions. That is why you read it. And to do that, you will have to have certain qualities, intangibles developed in you, in this place. And this is the place that we require those institutional memories and knowledge that no one can give you outside this place. It depends on you. It depends on you. Your intellectual, your spiritual, your physical and emotional attachment to the depth of human psychology will make you a single leader. It's a question of being a leader. Leader means being able to manage man, material and time. If you can manage these three things, man is very difficult to manage because a man thinks. And his own way of looking at things. He has got his opinions, his emotions, his factors, his interest. And material, because materials are dictating on day-to-day basis from this planet. And time is never your friend. Time never becomes your friend. So present time is the best time that you should be able to utilize and use it. Opportunities and challenges, they always come together. The bigger the challenges, the bigger the opportunity. If you get it, you've got to hold it, seize it, and use it. Because I believe, Rupnagar believes in you all. He believes to trust you, he trusts you. Why? Hold on. Why? Because you hold in your hand the future of this nation. You hold in your hand the future of peace and inspiration of this country. You hold the good of humankind. You also hold in your hand the glamour and glory, the testing and pride of yourself, of your man, of your body, and of yourself. That is what you are. But it all depends how you look at things. Your willpower can do attitude, and your risk-taking decision will make you a single leader. I ask you not to ask Nepal what Nepal can give you. I ask you to ask yourself what you can give to Nepal. Tomorrow could be better, brighter, and even brilliant. Tomorrow could be better, brighter, and even brilliant. You can believe in yourself, in your ability to do things, in your ability to look beyond the visible horizon. If you are able to look beyond the visible horizon, you have an unlimited potentialities in you. You just got to bring them out in your practical life. I ask you to challenge yourself. The challenging question I feel is, can you wake up every fresh morning with new vision, with new ideas, with new inspiration? Can you dream and desire to dedicate your principles, your philosophy, your ideology to transform into your practical life? Can you make a story about Nepal and Nepal? You can do it. If you have the will to do it, you will do it. A strong, unbending character. A strength that is developed in you. You've got to be armed yourself with the wit to disarm your rival. In today's connected world, everything is global. There are global institutions, global operators, global markets, global supply chains, and global partners and global powers. But don't forget, you also have global rivals and global competitors. To be in front of them all, to look power to them, you have to arm yourself with wit,
rival. You have to have brilliance. You have to have brilliance to intimidate your rival, your competitors. You have to have confidence in yourself to flatter your competitor, to flatter your rival. You have to have attention to charm your rival, to challenge your rival. Because everything is competitive today. In today's connected world, everything is keen competition. Science and technology has broken all the barriers, but still your ideas, your influence can travel around the world without any barriers, and barriers can be broken. Your little mobile in your hand, what don't you have it? You can talk and influence and impress and order someone in Vladivostok from Cape of Good Hope, from Nicosia to Tokyo. That is what is available to you. Your willpower, your can-do attitude. कोही हुन्छ नि तपाईहरुमध्ये अघि पनि भने त्यो विजयले उले पानी परे पनि रुन्छ, घाम लागे पनि रुन्छ. कोही पानी परे पनि हाँस्छ, घाम लागे पनि हाँस्छ. हाँस्न सिक्ने हो. If you believe that something is wrong, and if you have a power to change it, to prevent it, it is your duty to try and change it. Damn on the consequences. Holy don't think of it. Act in the living present, heart within and God overhead. Because we are Nepalese do not know how to surrender. We die rather than surrender. Come what may. Let the world give you a gift on your faith, but you don't surrender. When you stand by your truth, when you can call a spade, तपाईले सूर्यलाई सूर्य, चन्द्रमालाई चन्द्रमा भन्न सक्नुहुन्छ भनेदेखि तपाई झुल्मिन पनि तयार हुनुपर्छ. That is what I look for you in you. हामीलाई त्यस्तो नेपाली चाहिएको छ आज. त्यो नेपाली चाहिएको छ जसले घामलाई घाम भन्न सकोस्. सूर्य जस्तो पनि छ, खै चन्द्रमा जस्तो छ. No. It's just a no. घाम इज घाम, चन्द्र इज चन्द्र. त्यसैले भनेको रातो र चन्द्र सूर्य भनेको कारण त्यही हो. You know what? Leadership sometimes can quote people with all 8 cylinders of power. Cylinder भने थाहा छ नि, cylinders of power. Charisma in leadership defines in all of charm and aroma and aura and flavor, a style, a wit and coolness. Leadership radiates out of rising, aspiring, falling and failing striver. Because everything looks impossible until it is done. I'll tell you a story, a short one. You have heard about Napoleon. You have heard about Napoleon, right? When Napoleon, after defeating the largest army in Europe, the Austrian army, after all the papal states surrendered to him, he decided to launch an aggression against Britain. And he ordered all his generals to reach the troops to the sea, to the beach within 24 hours. The Danish General Nicholas in Taine wrote him back to Napoleon saying that, "Sir, it is impossible to reach my troops within 24 hours to the beach." Napoleon read the letter and you know what he said? "Sir, impossible? I don't find this word in the French language.
I won't find this word in the French language. If you have it in your dictionary, erase it. तपाईँको डिक्सनरीमा इम्पोसिबल भन्ने शब्द छैन, हटाइदिनुहोस्। तर 24 भित्र त्यो फौज त्यहाँ पुर्याउनुहोस्। That is what leadership is. Leadership expect the unexpected. Leadershipलाई जहिले पनि भोलि के हुन्छ भनेर सोचिरहेको हुन्छ। Leadership expect the unexpected and keeps on preparing for that. People like you were determined single-mindedly to the course of history. You expect the unexpected and you are ready for it to take the challenges. आज त्यो जेनेरेसनको खाँचो छ नेपाललाई। तपाईहरु जस्तो जेनेरेसनको खाँचो छ यो देशलाई, जसले नेपाल र नेपालीलाई पहिला शिरमा राख्न सकोस्। अनि मात्रै जाति धर्म भेगी भाषीको कुरा आउँछ, पहिला नेपाली आउँछ। हामी सबै पहिला नेपाली हो। हामीलाई सबभन्दा मूल हक चाहिन्छ, नेपाल चाहिन्छ। त्यसको भित्र अन्खेर जात जाति धर्म भेगी दल जे पनि हुन सक्छ, तर पहिला त मूल घरै चाहिन्छ। त्यसलाई एक ठाउँमा राख्नु लागि I need you. I wish you to stand together like a rock, like a Himalaya, come what may. You stand together. United we stand. There is nothing impossible. There is nothing impossible. No one writes our destination. We write our destination. We are the ones who we are voting for. Only thing is, you just got to act as a point of town in the middle of a store. ठुल्ठुला सिपरको मास भन्ने सुन्नुभएको छ तपाईँहरूले? जस्तोसुकै हुरी बतास आयो मास यसरी बसिरहेको हुन्छ। नेतृत्व भनेको त्यसरी बस्ने हो। When you believe on certain thing, you stand like a stone. मास भनेर बस्ने हो। धर्म रहने होइन। No way. You stick together to the truth. That's what I ask you to stand by the truth. Stand by the truth. Just go. Once you believe in yourself, when you trust in yourself, stay with it. Stick to it, come what may. That is why my request is to this strong, proud and defiant generation. A generation who can talk about Nepal and Nepalese first. A generation who can make stories about Nepal and Nepal. That's what I used to all. Couple of days before I went to Defense Academy to give a talk like this, I talked to them for 1 hour. I thought they were wonderful boys and girls. I found them there. They're tremendous. And so you are all. So you are all. For you, there is nothing impossible. For you, there is nothing impossible, okay? That's what I want. So you're going to join the Nepalese army? It's a noble institution to serve. त्यहाँ सर्व गर्न जाने हो, देशको सेवा गर्न जाने हो। नेपाल र नेपालीको सेवा गर्न जाने हो त्यहाँ। And you can do it. अहिले संसारभरमा नेपाली सेनाको खोजी हुन्छ। हरेक जीवनको मिसनमा नेपाली सेना भन्छ। Because we've got certain qualities in us which other armies don't have it. हामी 70 डिग्री सेल्सियसमा नि हाँसी बस्न सक्छौं। -40 डिग्री सेल्सियसमा नि हाँसी बस्न सक्छौं। 4-5 दिन भोकै हिँड्न सक्छौं। 4-5 रात नसुती बस्न सक्छौं। हामी हँसाइदिन्छु 2 ग्लास बियर खाएपछि जुनसुकै भाषा बोल्न सक्छौं हामी। हामी सिपाही भएपछि हाम्रो धर्म हुँदैन, हाम्रो जात हुँदैन, हाम्रो भेग हुँदैन, भाषा हुँदैन, दल हुँदैन। बस हामी एक नेपाली बन्छौं। हामी नेपाली बन्छौं। That's all. And that's what you're going to join in. Wish you all the best and thank you all the organizers.